यतिमध्ये समग्र भारतवर्षमा एउटा वेब सिरीज चलिरहेको छ, जुन वेब सिरीजको नाम छ पाताल लोक। र त्यस वेब सिरीजमा एउटा यस्तो एउटा असामाजिक असंवैधानिक शब्दको व्यवहार गरिएको छ, जुन शब्दले सम्पूर्ण पृथ्वीमा छरिएर बसोबास गरिरहनुभएका नेपाली भाषीहरूलाई धेरै आघात दिएको छ। र त्यो आघात हामीले पनि पाएका छौँ, हामी भारतमा बसोबास गरिरहेका, भारतको संविधानले अधिकार दिएको नेपाली भाषी गोर्खा सम्प्रदायका हामी सम्पूर्ण जनमानसले हामीले धेरै आघात पाएका छौँ, जुन अश्लील शब्दको त्यहाँ व्यवहार गरिएको छ। र त्यसै कारणले भारतीय गोर्खा महिला परिसङ्घ, भारतीय गोर्खा परिसङ्घले विभिन्न राज्यमा र विभिन्न जिल्लामा र विभिन्न औधामा एफआइआर दर्ज गरिसकेको छ। र त्यसै क्रममा हामी भारतीय गोर्खा युवा परिसङ्घ आसाम राज्य समितिले पनि यसको खण्डन गर्दै घोर विरोध गर्दै यस्ता शब्दहरूको यस्तो मानसिकता सोच विचारधारा लिएर यस्तो शब्दको प्रयोग गर्ने नेपाली भाषी गोर्खा सम्प्रदायका दिदीबहिनीमाथिको हामी कठोर विरोध गर्दछौँ। र त्यसको विरोध जताउँदै हामीले विगत समयमा सोसियल मिडिया मार्फत, सामाजिक माध्यम मार्फत हामीले प्रतिवाद जनाएर आइरहेका छौँ। र हामीले आसाम राज्यिक भारतीय गोर्खा युवा परिसङ्घको तर्फबाट लेखापानी पुलिस स्टेसनमा यतिमध्ये हामीले एफआइआर दर्ज गरिसकेका छौँ। र आसामका पनि विभिन्न जिल्ला तथा भारतवर्षका विभिन्न राज्यमा हामीले एफआइआर दिने क्रम अगाडि चलिरहेका छौँ। र साथै हामी सम्पूर्ण गोर्खाली संस्था सङ्गठन तथा गोर्खाली जातिका नेपाली भाषीहरूलाई भन्न चाहन्छौँ, हामी विभिन्न समयमा देखेर आइरहेका छौँ, कहिले हामीलाई मोमो भनेर जिस्काउँछन्, कहिले हामीलाई चाउमिन भन्दछन्, कहिले हामीलाई चाइनिज भन्दछन्, कहिले हामीलाई विदेशी भन्दछन्, कहिले हामीलाई चौकीदार भन्दछन्। र यस्ता शब्दहरूको व्यवहार उनीहरूले धेरै सतीबाट गरेर आइरहेका छन्, धेरै वर्षबाट गरेर आइरहेका छन्। र सायद त्यस दिनै त्यो शब्दहरू बोलेको समयमै हामीले दर्बिल्लो ऐनको सहयोग लिएर यसको विरोध गरेका थियौँ भने आज हैतो हामीले हाम्रो दिदीबहिनीहरूमाथि यस्तो शब्द सुन्नु पर्ने थिएन होला। र धेरैले धेरै प्रकारका टिप्पणीहरू दिइरहेका हामी देख्दछौँ। कसैले भन्दछन् यो अर्को मुल्कमा भनेको हो, हामीले कि हामीलाई के को चासो भन्दछन्। ती सब कुरा भन्नुभन्दा अगाडि हामी तपाईँहरूलाई एउटै अनुरोध गर्न चाहन्छौँ कि एकपल्ट आफूले आफूलाई अर्को जनगोष्ठीको या अर्को सम्प्रदायको भएर त्यो भिडियो हेर्नुहोस्। त्यसपछि तपाईँलाई के सोच आउँदछ त्यो सोच आफै व्यक्त गर्नुहोस्। आज त्यस भिडियोमा त्यो पताल्लोको जुन वेब सिरिज छ, त्यो वेब सिरिजमा हाम्रो दिदीबहिनीमाथि जुन अश्लील शब्दको व्यवहार गरेको छ, भोलिको तारिकमा सायद त्यो शब्दको सम्मुखीन तपाईँको या त मेरो बहिनी या त मेरो दिदी या त मेरो आमा हुन सक्छिन्। त्यसको विरोध गरौँ र अर्को भविष्यको दिनहरूमा यस्ता कुनै घटनाहरू नघटुन् त्यसको हामी विरोधिता जनाउँदै आजैबाट हामी दर्बिलोसँगले ऐनको सहयोग लिएर यसको विरोध गरौँ। र आज एउटा फिल्मी जगतमा मात्रै होइन, विभिन्न राज्यमा पनि हाम्रो सम्प्रदायिकाहरूलाई विभिन्न शब्दले हामीले प्रहार गरेको देखिरहेका छौँ। हामी टाढा होइन, हामी आसामकै मुल्कमा पनि राज्यमा पनि हामी देखेका छौँ। हाम्रो सम्प्रदायको कुनै एउटा सोसियल मिडियामा भिडियोहरू होस्, हाम्रो संस्था सङ्गठनले दिएको कुनै प्रेस मिट होस्, त्यसको अन्तिममा हामी देख्दछौँ त विदेशी होस्, त आमुख होस्, त अन्य होस् भनेर लेखेका शब्दहरूले प्रहार गरेको देखिन्छ। यदि आज हामीले एउटा यसको विरोध गर्छौँ भने एउटा उदाहरण हुनेछ, यस्तो सोच यस्ता सोच विचार लिएर बाँचिरहेका व्यक्तिहरूको त्यो जुन मानसिकता छ, गोर्खा सम्प्रदाय नेपाली भाषीमाथि अन्याय र अत्याचारका शब्दहरूले प्रहार गर्ने त्यस मानसिकतालाई मारिदिनका लागि हामी अगाडि बढेर आएका हौँ, भारतीय गोर्खा युवा परिषद आसाम राज्य। आशा गर्छौँ हजुरहरू सबैजनाले हामीलाई काँधमा काँध र पाइलोमा पाइलो र आइनी सहयोगमा पनि सहयोग र सहयोग गर्नुहुन्छ भने हामी सम्पूर्ण आशा टक्राउँछौँ। यो लडाईँ हाम्रो दिदीबहिनीहरूको लागि हो, यो लडाईँ हाम्रो जातिको लागि हो, यो लडाईँ हाम्रो जाति हाम्रो नेपाली भाषी भाइ बहिनीहरूमाथि भएको अत्याचारको विरोधमा हो। हाम्रो लडाईँ आफ्नो व्यक्तिगत लागि होइन, सम्पूर्ण गोर्खा जनमानस र नेपाली भाषीको लागि हो। धन्यवाद। जय गोर्खा। जय जननी आसाम। जय हिन्द।